एमसीसी को मैं पूरा करना चाहूँ तर एमसीसी राष्ट्र हित में एमसीसी यो मुलुक को गरीबी निवारण र दिगो आर्थिक विकास यसको लक्ष्य छ र यसका सबै शर्तहरू अरु वैदेशिक सहायताका भन्दा पारदर्शी र खुकुला छ तथापि पनि यसलाई हामीले यति नेगेटिभिटी जम बढाएर यति नेगेटिभमा गऱ्यौँ कि यो त एउटा राष्ट्रघातको काम हुँदैछ भनेर जस्तो समाजमा एउटा तस्विर हामीले खडा गर्यौँ तर आज करिब करिब नेपाली जनताले निर्वाचित गरेको सार्वभौम संसदले एक मतले करिब करिब एक मतले पारित गरेको छ र अब यसलाई समयमै हामीले सम्पन्न गरेर 315 किलोमिटर ट्रान्समिसन लाइन र 77 किलोमिटर अन्तर्राष्ट्रिय स्तरको सडक निर्माण गरेर हामी विकासप्रति जिम्मेवार छौँ र यो विकासले यो अनुदानले मुलुकको गरिबी निवारण र दिगो आर्थिक विकासमा ठुलो महत्त्व राख्छ भन्ने कुरा हामीले यो सम्पन्न गरेर त्यसको जवाफ दिनु पनि जरुरी छ।